नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको स्मरण गर्दै शनिबार नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरेर 75औं स्थापना दिवस मनाएका छन्। विक्रमसम्म 2006 साल वैशाख 9 गतेकै दिन भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। नेपालमा राणा शासनको दबदबा रहेका बेला सामन्तवाद दलाल पुँजीवादको उन्मूलन गर्ने मुख्य उद्देश्यले कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। त्यति बेला पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको थियो। निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास र मोतीदेवी रायमाझी कम्युनिस्ट पार्टीका संस्थापक नेता हुन्। यस्तै तत्कालीन झापा विद्रोहबाट जन्मिएको नेकपा माले र पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी लगायतले नेतृत्व गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीबीच 2046 सालको जनआन्दोलनपछि एकीकरण भएर नेकपा एमाले बन्यो। यस्तै मोहन विक्रम सिंह, निर्मल लामाहरूले नेतृत्व गरेका विभिन्न समूह नेकपा चौम, नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, नेकपा एकता केन्द्र हुँदै हालको माओवादी धार बन्यो। यद्यपि मोहन विक्रम सिंहले अहिले पनि पातलो मसालको नेतृत्व गरिरहेका छन्। 2015 सालको पहिलो आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले 4 सिट जित्न सफल भयो। 2074 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमतको सरकार गठन गर्न सफल भयो। तर नेताहरूको व्यक्तिगत कुण्ठा र स्वार्थका कारण कम्युनिस्ट पार्टीले पाएको त्यो मत जोगाउन सकेनन् भने 2079 सालको निर्वाचनसम्म आइपुग्दा कम्युनिस्ट पार्टीको मत झन्डै 50% हाराहारीमा पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा नेपालका विभिन्न कम्युनिस्ट पार्टीले विभिन्न कार्यक्रम गरेर स्थापना दिवस मनाए पनि कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू भने सन्तुष्ट छैनन्। कम्युनिस्ट पार्टीको स्थापनाको जुन महत्त्व हो, अब सैद्धान्तिक रूपले भन्नु महत्त्वपूर्ण विषय हो, किन कम्युनिस्ट पार्टी भनेको देशमा सामन्तवादलाई अन्त गरेर देशमा नवजनवाद सुरु गर्नुपर्ने अथवा पुँजीवादी युगको नयाँ पुँजीवादी युग सुरु गर्नुपर्ने अहिलेको अवस्थामा कम्युनिस्ट पार्टी स्थापना कालमा त्यही मान्यता लिएर अगाडि आयो सामन्तवादको अन्त गर्ने भनेर। कम्युनिस्ट पार्टीको संस्थापनाको चाहिँ सम्झना गर्ने ठाउँमा आफ्नो अहिले पनि एउटा कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरिरहेको छ भने अर्को कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरेको छ। कतिपय कम्युनिस्ट पार्टी सरकारमा सामेल छन् भने कतिपय अझै सडक सङ्घर्षमा रुमलिएका छन्। 2074 सालको निर्वाचनपछि वामपन्थी आन्दोलनलाई नयाँ सेराबाट अघि बढाउने भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले दुई पार्टीलाई एकीकरण गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरे। तर दुई पार्टी मिलेर एक भएको पार्टी 3 वर्ष नपुग्दै 4 टुक्रामा विभाजित भयो। त्यसो त नेपालमा कम्युनिस्ट पार्टी फुट्नु र जुट्नु कुनै नौलो विषय भने होइन। नेपालका कम्युनिस्ट पार्टीले स्थापना कालको 7 दशकको इतिहासमा निरन्तर गुट र फुटको सामना गर्दै आएका छन्। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गर्ने बेलादेखि नै कम्युनिस्ट पार्टीले फुटको नियति बेहोर्दै आएका छन्। केशरजङ रायमाझीले पञ्चायती व्यवस्थालाई समर्थन गरेपछि कम्युनिस्ट पार्टीभित्र विद्रोह सुरु भयो। 2054 सालमा विभाजन भएको एमाले अहिले पनि विभाजनकै नियति भोगिरहेको छ। 2052 सालमा जनयुद्ध सुरु गरेर 2064 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी धार अहिले छिन्न भिन्न अवस्थामा छ। अन्य साना कम्युनिस्ट पार्टीहरूले पनि गुट र फुटको सामना गर्दै आएका छन्। त्यसबाहेक सडक सङ्घर्षमा रहेका कम्युनिस्ट पार्टी पनि फुटकै शिकार बनेका छन्। झापा विद्रोह हुँदै कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राधाकृष्ण मैनालीले सत्ता र शक्ति मोहकै कारण कम्युनिस्ट आन्दोलन धरापमा परेको बताएका छन्। कम्युनिस्ट पार्टी स्थापनाको जति मनाए पनि जति मनाउने नेताहरू छन् उनीहरूको सुर्ती भने के हो भने आफ्नो दुःख दिनु हो, अनि सत्तामा जाने हो, प्रमोट गर्ने हो, जनताको हित गर्ने होइन, कम्युनिस्ट आन्दोलनको हित गर्ने होइन, कम्युनिस्ट आन्दोलन जस्तो हुने होइन, कम्युनिस्ट आन्दोलन सरकारमा पुगेपछि त कमसेकम राष्ट्रिय पुँजीलाई डेभलप गरेर जनताको हित गर्दै देशमा गरिबी हटाउने बाटोमा जानुपर्थ्यो। अहिले कम्युनिस्ट पार्टीका तर्फबाट प्रधानमन्त्रीको सङ्ख्या त थुप्रै भइसक्यो, र कुनै पनि कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीले आफ्नो पालामा देशमा गरिबी हटाउनेको सङ्केतसम्म पनि गर्न सकेन। त्यसैले मलाई लाग्छ कम्युनिस्ट आन्दोलन विपरीत दिशामा उभिएका एक पार्टी हो भने जति जनतालाई घाटमा कम्युनिस्ट आन्दोलनले चर्चा गरेपछि संस्थापना आज कम्युनिस्ट आन्दोलनको संस्थापनामा यति यति हामीले योगदान गर्यौँ भने ट्रस गरेपछि ती जति मात्रै हुन् ती जनताको विश्वास भएनन् र आज देशमा चाहिँ ठुलो सङ्कटमा छ। कम्युनिस्ट पार्टीकै कारणले पनि देश सङ्कटमा छ, किनभने पोलिटिकल पार्टीको रूपमा रहेनन्।
त्यसो त अनेक गुट र समूहमा विभाजन भए पनि सबै समूहले मार्क्स लेलिन र माओकै कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्दै आएका छन्। 73 वर्ष अघि 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी आजका दिनसम्म आइपुग्दा 2 दर्जनभन्दा बढी भएका छन्। 6 दशकको इतिहासमा कम्युनिस्ट पार्टीका नेताहरू मनमोहन अधिकारी, केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, जननाथ खनाल र बाबुराम भट्टराई मुलुकको प्रधानमन्त्री बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथमा अमृत र काल काठमाडौँ।